देश भनेर चिनिन्छ किन यहाँ मानिसले मानिसलाई किनिन्छ भन्छन् बुद्धको हो शान्ति देश किन छैन यहाँ कानुनको परिवेश भन्छन् राम्रो देश नेपाल हाम्रो देश किन छैन यहाँ कानुनको परिवेश बाटोमा हिँड्यो जताततै राखेको छ फुटपाथ किन हुन्छ नेपालैमा छै झगडा लुटपाट यही भयो कतिको बलात्कारी भेटिएन अहिलेसम्म ती अपराधी भ्रष्टाचारीले ती बलात्कारीलाई भगाए त्यस बलात्कारमा सबैले अभियान चलाए एउटाको मात्र होइन कैयौँको भयो जिउ ज्यान अनि कतिको इज्जतै गयो नेपालमा छैन कानुन नेपालको कानुन दैवले जानुन् किन हुन्छ यही देशमा अत्याचारी किन बढ्छ यही देशमा भ्रष्टाचारी किन छैन यहाँ सत्यलाई न्याय यही हुन्छ अत्याचारी अन्याय किन निर्मला अनि निर्मला जस्ताको अपराधी खोज्नमा सरकारले टाउको कन्याए आप मात्रै होइन जी वाह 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 एकदम पावरफुल है अब जेल हालेर भएन जेल अब जेल पनि अब जेल हाल्यो कति अब ठुला ठुला मान्छे छ भने उनीहरूको छुट दिन्छ न्याय सजाय हुँदैन अब फाँसी दियो भने त कम हुन्छ एकदम फाँसी नै दिँदाखेरि उचित हुन्छ भन्नुहुन्छ होइन अब त्यत्रो कति छन् अपराधी त छन् अब त्यो अपराधीमध्ये एउटालाई मात्रै फाँसी दियो भने त एकदम कम हुन्छ नि त अपराधीलाई फाँसी पनि कमै हुन्छ भन्नुहुन्छ होइन एकदम तपाईँले एउटा ऱ्याप पनि बनाउनु भएको छ यस सम्बन्धी नै होइन अघि तपाईँले यहाँ तल सुनाउनु भएको थियो नि हजुर हो त्यो एउटा सुनौँ त्यो समय सान्दर्भिक लाग्यो मलाई त्यो के हुँदैछ यो मेरो देश नेपालमा फेरि पनि सुन्दैछु अर्को नयाँ घटना हिजो फेरि 17 वर्षीया भागरथी भट्टको बलात्कार बैतडीमा के हुँदैछ यो मेरो देश नेपालमा बलात्कार गरी मलाई मारिदियो लगेर घना जङ्गलमा फालिदियो म त मरेर गइसके मेरो आत्माले शान्ति पाएको खोइ मैले न्याय पाउँछु कि नै भनी आत्माले नि प्रश्न गर्छ ए म त मरिसके अब केही गर्न सक्दिनँ मेरो भड्किएको आत्मालाई शान्ति मिल्छ कि मिल्दैन मैले न्याय पाउँछु कि नै भनी आत्माले नै प्रश्न गर्छ ए हजुरहरू त जिउँदो हुनुहुन्छ अपराधी खोज्नुहोस् जसरी मार्यो म सानो फुल्दै गरेको कोपिलालाई जिउँदै आगोमा जलाइदिनुहोस् त्यो अपराधीलाई तब मात्र मेरो आत्माले शान्ति पाउँछ यस्तो गर्यो भने मात्रै यस्ता घटना कम हुँदै जान्छ सरकारले एकजना बलात्कारीलाई मात्रै फाँसी देऊ फेरि घट्ने छैन यस्ता घटना कसै छेउ ए यहाँ 6 महिने पारिका नि हुन्छन् बलात्कृत ए बलात्कारी सुन गाउँदैछु तेरै लागि यो गीत सुन्न मन लागे सुन्न मन लागे गएर कानमा झिर रोप त पशु त होइनस् मान्छे होस् त्यही भएर मान्छेको जस्तो सोच तैँले पनि राख्थे त भित्र भएको फोहोरको थैलोलाई आजै निकालेर फाल्दे सरकार एकचोटि अपराधीलाई फाँसी दे बरु सक्छस् भने अपराधीको लिङ्ग नै काटिदे खोइ यहाँ अपराधीले सजाय पाएको झन् एक पछि अर्को अपराधी जन्मिँदै आएको थाहा भयो मलाई सरकारले भातैन आँची चाहिँ खाएको भात खाएको भए त खै बुद्धि आएको अब ऱ्याप हामीले ऱ्याप गाउँदैमा ट्यापे ट्यापी नै हुन्छ भन्ने हुँदैन क्या अब ऱ्याप पनि आफ्नो हुन्छ नि एउटा गीत लोकगीत भनेको त्यो पनि छुट्टै मान्छे पनि छुट्टा छुट्टै हुन्छ नि त्यस्तै हो क्या ऱ्याप अब हामीले ऱ्याप गाउँदाखेरि अब अर्कै टाइपले गाउँछ लोकदोरी गाउँदा लय हालेर गाउँछ त्यही मात्रै फरक हो नि त त्यति हो अब ऱ्याप सोचै गलत छ क्या सोच यो गलत सोचलाई फ्यालिदिनु पऱ्यो क्या यताउता मान्छे हेर्दै पसलभित्र पस्छु एक प्लेट मोमो भन्दै अनि सिटमा बस्छु तातो तातो मोमो आउँछ एक प्लेटमा 10 मिठो मान्दै खान्छु हाल्दै अलि सस भैँसीको मासु छुन हुन्न भन्छ हाम्रो बाहुन छेत्री जातले सिन्काले टिपी कप पो खान्छु नछैकन हातले बाहिर सेतो पिठो भित्र लेदो मासु खान नहुने त जातले रे मैले मुखले खान्छु यसो सोच्छु जातले होइन खाने मुखले भनी त्यही भएर खान थालेँ आज मैले पनि जातलै बाहुन परे पनि मुख त एउटै हो नि त्यत्रा भैँसी लडाउँछन् आखिर खानेको नि खाइसक्छु अनि पैसा तिर्छु नारायण नारायण भन्दै अनि सधैँ भई हिँड्छु आमा बाले जन्म दिई खोइ कहाँ गए कोही छैन यो संसारमा अब एक्लै भएँ काम गर्नलाई भनी सहरतिर गएँ मेरा पनि थियो ठुला रहर सोधेँ मैले यहाँ काम छ भनी थर्काएर भने छैन भएर होला धनी काम गरिदिन्छु भन्दा पनि काम कसैले दिँदैन खाते भनी हेप छ मेरो पीडा बुझ्दैन काम नपाएर भौतारिँदै हिँड्न थाले मान्छेले बढी भएको खाना किन प्लास्टिकमा फाले न कुनै काम न खल्तीमा दाम न त मिठो खानपान केवल छ समाजले दिएको खाते उपनाम